नमस्कार भाइहरु अब तपाईहरुको नेपाली क्लास छ र नेपालीमा अस्ति हामीले सी एग्जाम आउने सी को 1 पनि पढ्यौ 2 पनि पढ्यौ आज हामी चाहिँ क्वेशन नम्बर 3 पढ्दै छौ सी को 2 मार्क्स छ क्वेशन नम्बर कति 3 को यो प्रश्न नम्बर 3 हो यो प्रश्न नम्बर 3 को सी को 2 मार्क्स को क्वेशन पढ्दै छौ हामी प्रश्न नम्बर 3 सी को 2 मार्क्स दुई नम्बर क्वेशन त्यसबाट एकदम सजिलो छ यो चाहिँ हामीले टेट सेटको आधारबाट थपा परीक्षामा सुन्ने क्वेशनलाई आधार बनाएर हामी नेपाली भाषा पढ्ने गर्छौ र नेपालीमा हामी क्वेशन नम्बर 1 देखि 18 सम्म पढेपछि सबै सकिन्छ अहिले मैले क्वेशन नम्बर 1 पढाइसकेको छु क्वेशन नम्बर 2 पढाइसकेको छु आज क्वेशन नम्बर 3 को बारे सिरियलमा पढ्दै जान्छु है क्वेशन नम्बर 3 मा छ वाक्यमा प्रयोग यो सीमा 2 नम्बरको सोच्छ वाक्यमा प्रयोग गर्नुहोस् भन्छ के भन्ने सोच्छ हेर्नुस् है त अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोच्छ है अर्थ चाहिँ स्पष्ट हुनु पर्छ हेलो अलिकति यहाँ प्रब्लम आयो अब ठिक भयो होला फेरि म कुराकानी गर्न नै मैले सी एग्जाममा आउने 18 क्वेशन छ जम्मा 18 क्वेशनलाई सिरियलमा पढाउने काम गर्छु र हामीले क्वेशन नम्बर 1 र 2 पढिसकेका छौ 1 र 2 पढिसकेका छौ आज हाम्रो 3 नम्बरको पालो छ 3 नम्बरको क्वेशनबाट जहिले पनि सी एग्जाममा 2 नम्बरको क्वेशन सोध्ने गर्छ 2 नम्बरको 2 मार्क्सको क्वेशन सोध्छ त्यसमध्येमा के भनेर सोध्छ त भन्दा वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोध्छ वाक्यमा प्रयोग गर्न त हामीले जमाना देखि गरे हो नि तर यहाँ र त्यहाँ वाक्यमा प्रयोग गर्नु फरक छ है हामीले 10 क्लासमा वाक्यमा प्रयोग गर्दा स्ट्यान्डर्ड हुनुपर्छ त्यसको मिनिङ अथवा अर्थ आउने खालको हुनुपर्छ तर बच्चाहरूले वाक्य प्रयोग गर्दाखेरि उनीहरूको केही नबुझे पनि वाक्य मात्रै बनाए पनि नम्बर पाउँछन् बच्चाहरूले तर यहाँ चाहिँ अर्थ स्पष्ट भएन भने नम्बर पाइँदैन अलिक स्ट्यान्डर्ड खालको वाक्य हुनुपर्छ हामी ठुलो लेभलको मान्छे हौ 10 क्लास भनेको है अब हेरौँ यो वाक्यमा प्रयोग गर भन्ने केबाट सोध्छ त सोध्ने केबाट हो त यसको टपिक्स भन्दा विभिन्न शब्दहरूबाट सोध्छ जस्तै पारिभाषिक शब्दबाट सोध्छ एउटा केबाट पारिभाषिक शब्दबाट सोध्छ अनुक्रात्मक शब्दबाट सोध्न सक्छ टुक्काबाट सोध्न सक्छ उखानबाट सोध्न सक्छ यो चारवटा मध्ये एनी टू भनेको दुईटाबाट कुनै दुईटाबाट सोध्छ यो चारवटै पढ्यो भने यस मध्येको कुनै दुईटाबाट तपाईँलाई दुईटा क्वेशन सोध्छ टू मार्क्सको चाहिँ एक एक नम्बरको हुन्छ यो दुईटा वाक्यमा प्रयोग गर्ने बित्तिकै तपाईँले 2 नम्बर प्राप्त गर्न सक्नुहुन्छ त्यसैले 2 नम्बर केबाट सोध्छ भन्दा कि त पारिभाषिक शब्दबाट सोध्छ कि अनुक्रात्मक शब्दबाट सोध्छ कि टुक्काबाट सोध्छ कि उखानबाट सोध्छ चारवटा मध्ये कुनै दुईटाबाट सोध्छ है चारवटै पढ्नु त पर्यो अब अलिकति कुराकानी बुझाएँ मैले पारिभाषिक शब्द भनेको परिभाषा दिन मिल्ने खालको शब्द हो कुनै निश्चित विषय वा क्षेत्रसँग के हुन्छ यो सम्बन्धित हुन्छ कुनै विषय या क्षेत्रसँग सम्बन्धित हुन्छ पारिभाषिक शब्द तपाईँलाई यसको परिभाषा पढ्न आवश्यक छैन वाक्यमा प्रयोग गर्न सिक्ने मात्रै हो है तर केबाट सोध्छ भन्नु भैया यो चाहिँ के हुन्छ कि पारिभाषिक शब्द कुनै विषय वा क्षेत्रसँग सम्बन्धित हुन्छ र यसले निश्चित के गर्न दिन्छ निश्चित रूपमा चाहिँ कुनै शब्दलाई के गर्छ यसले अर्थपूर्ण बनाउने काम पनि गर्छ कुनै क्षेत्र या कुनै ठाउँ भन्दा पनि कुनै क्षेत्रसँग सम्बन्धित हुन्छ र कुनै निश्चित क्षेत्रमा विशेष रूपमा प्रयोग हुने शब्द चाहिँ के हो परिभाषिक शब्द हो र अर्को रूपमा भन्नुपर्दा परिभाषा दिन मिल्ने शब्दलाई पनि हामी परिभाषिक शब्द भन्छौँ जसको परिभाषा पनि दिन मिल्छ जस्तै मैले तपाईँलाई एउटा भने छन्द परिभाषिक शब्द एक दुईवटा मैले लेखिदिएँ छन्द
अर्को भाषिका भाषिका अर्को छ गद्य इन्हीं सब परिभाषा दिने मिल्छ के दिने मिल्छ परिभाषा छन्द भनेको लय हो नियमित लय लय हामी छन्द भन्छौ वैशाख कविता केमा लेखिएको छ मन्दाक्रान्त छन्दमा लेखिएको छ भन्न मिल्यो भाषिका भनेर आयो यो चाहिँ एउटा भाषिका भनेको स्थान अनुसार हुने भाषाको फरक रूपलाई हामी के भन्छौ भाषिका स्थान अनुसारको हुने फरक रूप स्थान अनुसारको भाषाको के हुन्छ फरक फरक रूपहरू हुन्छ जस्तै बौद्धमा एउटा भाषा चाबिलमा एउटा भाषा यो चाहिँ के हुन्छ क्षेत्र अनुसारका भाषाका फरक रूपलाई हामी के भन्छौ भाषिका भन्छौ गद्य भनेको के हो गद्य र पद्य कवितामा चाहिँ गद्य र पद्य हुन्छ गद्य भनेको के भएको मिठास भएको तर लय नभएकोलाई हामी के भन्छौ गद्य मिठास चाहिँ भएको तर लय नभएकोलाई हामी के भन्छौ गद्य भन्छौ गद्य कविता भन्छौ कविताको एउटा के हो रूप हो है अब यो चाहिँ पारिभाषिक शब्दहरू भयो अब यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने छन्द भनेर आयो अब यसलाई वाक्यमा प्रयोग एउटा गरे हैन छन्दको गरेर कसरी गर्ने छन्दको गर्नु पर्यो भने हामीले कविता हामीले कविता लेख्दा छन्दमा हामीले कविता लेख्दा छन्दमा लेख्ने गर्यो भने समग्र कविताको मिठास आउने गर्छ हेर्नुहोस् हामीले कविता लेख्दा छन्दमा लेख्ने गर्यौँ भने यसरी छन्दमा लेख्ने गर्यौँ भने समग्र कविताको मिठास आउने गर्छ भनेको मतलब कविता छन्दमा लेख्यो भने चाहिँ के हुँदो रहेछ मिठास पूर्ण हुँदो रहेछ भनेर ज्ञान दियो अर्को छ फेरि यसैलाई वैशाख कविता मन्दा क्रान्ता छन्दमा लेखिएको छ वैशाख कविता मन्दा क्रान्ता छन्दमा लेखिएको छ भन्न नै मिल्यो अब हामीले अलिकति कुराकानी के बुझ्यौँ भने वाक्यमा प्रयोग गर्दा सेन्टेन्स बनाउँदा सबै सेन्टेन्स सबै विद्यार्थीको एउटै हुँदैन के हुन्छ फरक फरक हुने गर्छ सबैको सेन्स एउटै हुँदैन वाक्य बनाउँदा त्यसैले वाक्य बनाउँदा अलिकति स्ट्यान्डर्ड खालको बनाउनु पर्छ भन्न खोजेको हो बच्चाहरूले कसरी बनाउँछ कविता छन्दमा हुन्छ सक्यो बच्चाहरूले बनाउने कवितामा छन्द कविता छन्दमा लेखेको हुन्छ भन्ने बित्तिकै उनीहरूले नम्बर पाए तर हामीले चाहिँ छन्दमा लेख्दा के हुन्छ यदि छन्दमा लेखियो भने कविताको पूर्ण रूपमा मिठास बनाउने गर्छ भन्ने कुराको जानकारी दिनु पऱ्यो क्या र लयमा पनि हुन्छ यदि छन्दमा लेख्यो भने के हुन्छ लयमा पनि जान्छ कविता भनेर थाहा पाउनु पऱ्यो छन्द भनेको एउटा नियममा आधारित भएर लेख्ने हो क्या सबैको मात्रा अचेर बराबर हुन्छ र त्यसलाई गाउन गीत गाउन पनि मिल्छ त्यसैले कविताहरूलाई छन्दमा लेख्यो भने के हुन्छ स्ट्यान्डर्ड हुन्छ भन्नु खोजेको हो तर यत्रो धेरै कुरा बुझ्न आवश्यक छैन परीक्षामा जम्मा दुईवटा शब्द दिन्छ दुईवटा शब्दलाई के गर्ने वाक्यमा प्रयोग गर्ने हो त्यस्तो गाह्रो छैन त्यति भास पनि हो छैन धेरै सजिलो छ यो है अब संयोगान्त भनेर आयो संयोगान्त भनेको के हो संयोगान्त भनेको के हो थाहा छ संयोगान्त वियोगान्त भने आउँछ नि यो पनि के हो पारिभाषिक शब्द हो संयोगान्त भनेको चाहिँ संयोग हुने अन्तिममा मिलन हुने नाटकहरूमा वियोगान्त भनेको चाहिँ के हुने बिछोड हुने है अब
समयगान्त को बारेमा तिमीहरुलाई वाक्यमा प्रयोग गर भनेर आएछ भने समयगान्त समय हुने हो मिलन हुने हो जुनसुकै नाटकहरुमा जे जे भए पनि यदि अन्तिममा अन्तिममा समय भएको पाइन्छ भने त्यसलाई समयगान्त नाटक भन्ने गरिन्छ अनि लेखनले है अथवा समयगान्त नाटकमा जहिले पनि अन्तिममा के भएको हुन्छ मिलन भएको हुन्छ भनेर लेखनले ओहो समयगान्त नाटकमा के हुँदो रहेछ अन्तिममा फाइट फाइट बीचमा परे पनि अन्तिममा मिलन हुँदो रहेछ नि बुझ्यो वियोगान्त भनेर आयो तपाईहरुलाई के आयो वियोगान्तको वाक्यमा प्रयोग गर भनेर आयो जुनसुकै फिल्म फिल्मलाई 3 घण्टा हेर्दा पनि त्यहाँ के छ सुखमय वातावरण छ तर अन्तिममा के भयो दुःखमय वातावरण भयो अथवा हिरो र हिरोइनी मध्ये कोहीको अन्त्य भयो मृत्यु भयो भने त्यसलाई के भनिन्छ वियोगान्त नाटक भनिन्छ है वियोग भयो नि त त्यहाँ बिछोड भयो नि त त्यहाँ त्यसैले गर्दा वियोगान्त भनेर आएछ भने अब लेख्ने तरिका हेर्नुस् है वियोगान्त भन्ने बित्तिकै हामीले अन्तिममा बिछोड भएको वा छुटिएको जानकारी प्राप्त गर्ने गर्न सक्छौ अथवा प्राप्त हुन्छ भने त्यसलाई हामी के भन्छौ वियोगान्त भन्छौ घटनाको रूपमा लानु पर्यो भने वियोगान्त भनेको नाटकमा अन्तिममा हुने बिछोडपन हो नाटकमा अन्तिममा हुने के हो बिछोडपनलाई हामी के भन्छौ वियोगान्त भन्ने गर्छौ है अब यसरी हामी लेख्न सक्छौ यसको परिभाषा दिने मिल्छ जुनसुकै अगाडि जस्तै समयगान्तको मैले परिभाषा दिए वियोगान्तको परिभाषा दिए यिनीहरू सबै के हुन् पारिभाषिक शब्द हुन् कुनै क्षेत्रसँग सम्बन्धित शब्द जस्तै वियोगान्त अनि त्यसपछि वडा छन्द गद्य भाषिका यो नेपाली भाषासँग कुनै क्षेत्रसँग सम्बन्धित शब्द हो यो जस्तै संविधान है जस्तै के छन् हेर्नुस् है अब यो पारिभाषिक शब्दमा के छन् है पारिभाषिक शब्द भनेको कुनै निश्चित विषय वा क्षेत्रसँग सम्बन्धित शब्द हो यस भित्र के पर्छन् अणु अध्यादेश अनुसन्धान अन्तरिम अभिलेख दर्शन प्रतीक भाषिका भूपरिवेष्टित भूपरिवेष्टितको मिनिङ दिन्छ चारैतिर केले घेरिएको जमिनले घेरिएकोलाई भूपरिवेष्टित भनिन्छ है यहाँ जमिनले छ हामीले चारैतिर पहाडले घेरिएको भनेर लेखेको थियौँ भूपरिवेष्टित भनेको यहाँ जमिनले घेरेको रहेछ किताबमा है मानवतावाद भौलिक हक मौलिक हक विश्वबन्धुत्व संविधान संवेदना समालोचना समालोचना भनेको कुनै पनि क्षेत्रलाई केलाएर हेर्नु समालोचना हो जस्तै तामाङ भाषाको समालोचना भन्ने बित्तिकै तामाङ भाषा कहाँबाट उत्पत्ति भयो कहाँबाट ककाले बोल्छन् के गर्छन् छेत्री बाहुनले नि प्रयोग गर्छन् गर्दैनन् त्यसलाई केलाएर हेर्नु चाहिँ के हो समालोचना हो है हाँस्य व्यङ्ग्य पनि के हो पारिभाषिक शब्द हो हाँस्य व्यङ्ग्य भनेको हँसाउने र घोचपेच गर्ने कलालाई के भनिन्छ हाँस्य व्यङ्ग्य भनिन्छ यी सबै के हुन् पारिभाषिक शब्द हुन् यस्तोबाट पनि तपाईँलाई परीक्षामा क्वेसन सोध्न सक्छ जस्तै लोकतन्त्र भनेर आयो लोकतन्त्र परिभाषिक शब्द हो लोकतन्त्र लोकलाई हित हुने तन्त्रलाई अथवा सबै मानिसको हित हुने र सबै मानिसले स्वतन्त्र रूपमा बाँच्ने अधिकार प्राप्त गर्ने शासनलाई हामी के भन्छौँ लोकतन्त्र भन्छौँ लोकको हित हुने तन्त्रलाई हामी लोकतन्त्र भन्छौँ यसरी बुझ्छौँ अब यसको वाक्यमा प्रयोग गर्दा थाहैहाल्यो सबै सक्नुहुन्छ किनकि सबैको वाक्यमा प्रयोग एउटै हुँदैन फरक फरक हुन्छ त्यसैले यो त्यति गाह्रो छैन पारिभाषिक शब्द अर्को छ अनुक्रियात्मक शब्द अनुक्रियात्मक शब्द त्यो चाहिँ कुनै पनि वस्तुको नक्कल गर्ने है यो चाहिँ कुनै पनि वस्तुको नक्कल गर्नलाई के भनिँदो रहेछ अनुक्रियात्मक शब्द नक्कल हुनु के नक्कल पार्नु चाहिँ अनुक्रियात्मक शब्द रहेछ अब केसँग नक्कल हुन्छ यहाँ आवाजसँग नक्कल भयो दृश्यसँग नक्कल भयो कुनै पनि कुनै न कुनै वस्तुसँग नक्कल हुन चाहिँ के रहेछ अनुक्रियात्मक शब्द रहेछ
जस्तै उदाहरणको रूपमा कलकल कलकल पानी बगेको नकल कलकल स्वास्स के को नकल स्वास्स भनेको के गर्नु स्वास्स भन्नु बोझ्नु है स्वास्स दुख्यो भन्छ नि मलाई अनि चटक्क चटक्क भनेको छाड्ने काम अनि पिटिक्क के भाचेको नकल हो लट्ठी भाचेको नकल है अनि अर्को थाचक्क भचक्क मचक्क पिटिक्क कुटुक्क किटिक्क धारा किटिक्क नकल है सबै के हो अनुक्रामक शब्द अब के छन् अनुक्रामक शब्द हेर्नुस् न म सर भनिन्छु निच्च हाँसेको नकल चिटिक्क चिटचिट कुलकुल कुलकुल भनेको कुलकुल नहुनु पर्ने कलकल कुलकुल पनि गर्छ है त पानी बगाउँदै गर्छ त्यो हामीले गाउँदै घरतिर पनि कुलोमा पानी बगाउँदाखेरि कुलकुल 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 गरेर आउँछ त्यो पानी बगेको नकल त्यो है प्याट भाँचेको नकल फतक्क गलेको नकल फतक्क भन्छ नि म फतक्कै भएँ भन्छ नि गलेको नकल गरेको है अनि अर्को छ अल्लमल्ल ऊ चाहिँ अल्लमल्ल भने यता जाउँ उता जाउँ भन्ने नकल थियो है क्वाम खाने नकल किरिरा आवाजको नकल क्वार क्वार्ती हेर्ने नकल खचाखच भिडाम भिडको नकल है अनि अर्को टह टह जुन लागेको नकल अनि अर्को राम रोपेको नकल रोप्ने काम लटरम भनेको फल फलको नकल अब लटरम फल्छ भन्ने हुन्छ नि त्यसको नकल सुलुक्क भनेको निलेको नकल सलक्क भनेको बढेको नकल अनि शिरशिर बदास चलेको नकल स्वाट सकेको नकल यो रक्सीमा चाहिँ स्वाट पिउने भन्छ है सुक्क सुक्क रोएको नकल हस्याङ फस्याङ आँतिएको नकल भल्लम भल्ल पोखिएको नकल भल्ल पोखिएको नकल यी विभिन्न थरीका के हुन् नकलहरू नै के रहेछ अनुक्रामक शब्द रहेछ अब अनुक्रामक शब्द एक दुईवटा राखिदिन्छु म एउटा शिरशिर उदाहरण है परिचयमा यति शब्द आउने हो कि केही पनि आउँदैन यहाँ शिरशिर अनि लुसुक्क त्यो भागेको नकल है लुसुक्क अर्को तप तप पानी चुहिएको नकल तप तप त त त त अहिले पानी परिरहेको छ नि पानी चुहिएको नकल है अब हेर्नुहोस् यसको वाक्यमा प्रयोग गर्दा के अरे शिरशिर शिरशिरको कस्तो बनाउने होला अब शिरशिर भनेको शिरशिरे बदास चल्ने हो क्या शिरशिर बदास चल्ने हो क्या शिरशिरे बदास चल्यो रानी बनैमा भन्ने गीत त सुन्नुभयो होला होइन अब त्यस्तै हो रानी वनको बिचमा शिरशिर बदास चलेको छ भने हाम्रो मनमा नयाँ उमङ्ग र नयाँ ऊर्जा थपिने गर्छ यसरी लेखेर ओहो शिरशिर बनाएको चल्दा के हुँदो रहेछ नयाँ उमङ्ग नयाँ जोस नयाँ जाँगर पो थपिँदो रहेछ भन्ने कुराको ज्ञान प्राप्त भयो अर्को सल्लाको रुखमुनि शिरशिर बस्दा बदास चल्दा सल्लाको रुखमुनि शिरशिर बदास चल्दा कतै नाच्न मन लाग्छ भने कतै सल्लाको रुखमुनि शिरशिर बतास चल्दा के लाग्छ गीत गाउन मन लाग्ने र चराचुरुङ्गीहरूसँग कुराकानी गर्न मन लाग्दो रहेछ भनेर पनि लेख्न मिल्यो क्या तर चराचुरुङ्गीले के कुरा गर्नु भएको छ नि त मैले देखेँ भने तर एउटा अनुभूति गर्न मिल्छ काल्पनिक अनुभूति अब तपाईँले जसरी नै बनाउन सक्नुहुन्छ है तपाईँले फेरि शिरशिर बदास चल्दा के भयो मलाई रुन मन लाग्यो भन्न सक्नुहुन्छ तर शिरशिर बदास चल्दा मान्छे रुँदैन क्या उसलाई भित्र ऊर्जा प्राप्त हुने हो तर पोजिटिभ कुरा लेख्नुपर्छ नि त तर विद्यार्थीले जे पनि लेखिन्छ रुनुहुन्छ नि तर जे पाए त्यही नलेख्नुहोस् पोजिटिभ थिङ्किङ गरेर सकारात्मक थिङ्किङ गरेर लेख्नु होला वाक्यमा प्रयोग गर्दा है अर्को छ लुसुक्क जुम्मा क्लास भइरहेको बेलामा
रामी के गर्छ लुसुक सरले पढाइरहेको बेलामा थाहा नदिइकन के गर्छ क्लासमा सिर्छ भन्न मिल्यो लुसुक भनेको थाहा नदिइकन आउने रहेछ तर पछि त थाहा भइहाल्छ रामे भोक लागेको बेलामा होटेलमा लुसुक बसेर के गर्छ एउटा समोसा चोरेर भाग्छ भनेको मतलब भोक लागेको बेलामा पैसा रहिन्छ भने मान्छेले खानको लागि जे पनि गर्दो रहेछ भन्ने ज्ञान दियो तर त्यसरी त्यस्तो काम गर्नु हुँदैन त्यो नेगेटिभ थिंकिंग हो अब लुसुकको एकदम पोजिटिभ बनाउने है त गाली गर्दा गर्दै लाक्पा छिरिङ मसँग नरिसाइकन लुसुक्क कोठाबाट के भएछ भागेछ न्यू खोज्नु पर्यो न्यू नखोजिकन भागेछ भनेको मतलब विद्यार्थी भइसकेपछि यस्तो हुनु पर्दो रहेछ कि सरले गाली गर्दा पनि के हुँदो रहेछ चुपचाप लाएर नियन्त्रण भएर के हुँदो रहेछ लुसुक्क भाग्दो रहेछ अथवा लुसुक्क बस्दो रहेछ भन्ने है लुसुक्क भएर बस्दो रहेछ नदेखिने गरी बस्दो रहेछ गाली गर्दा नि भन्नु खोज्या हो कुरो हुन्छ नि त्यसैले गाली गर्दा गर्दै रामकी छोरी सीता के गई थिए लुसुक्क पहिला गई थिए हो यो चाहिँ इन्ट्रेस्टिङ हो गाली गर्दा गर्दै पनि बा आमाको कुरा नमानेर पहिला गई भनेको थियो बुझ्नु भयो नि तल्लो घरको घुन्टेको छोरी कुन्टीलाई बाउ आमाले स्कुल नजा भनेर धेरै गाली गर्दा गर्दै ऊ के भइसक्यो लुसुक्क स्कुल पढ्न भइसक्यो यो चाहिँ पोजिटिभ थिंकिङ र एकदम राम्रो खालको वाक्य हो यस्तो खालको बनाउनु होला पोजिटिभ खालको ज्ञान दिने खालको बनाउनु होला लुसुक्कको है ज्ञान दिने खालको चाहिँ बनाउनुहोस् क्या यो बनाउन आउँछ होला तपाईँलाई केही न केही ज्ञान दिने खालको वाक्य बनाउनुहोस् क्या केही न केही ज्ञान दिने खालको वाक्य बनाउनुहोस् भन्दा आउँछ नि त्यो ओल्ड लेभलको हाई लेभलको विद्यार्थीको टेन्थ क्लास भनेको नर्सरी एलकेजी युकेजी वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन भनेको धेरै ठुलो विद्यार्थी हो त्यसले स्ट्यान्डर्ड खालको वाक्य बनाउनुपर्छ है वाक्य बनाउन दुईवटा सोच्छ त के छ यहाँ अब त पानी पिन्छ नि त गाग्रीबाट पानी तप तप चुइँदैछ तैपनि सीता तप तप चुइएको गाग्रीको पानी बोकेर ऊ कहाँ आउँदैछ घरतिर आउँदैछ अथवा घरतिर जाँदैछ तप तप चुइए पनि किन त्यसको आनन्दको अनुभूति हुन्छ तप तप चुइरहन्छ बोक्दै बोक्दै गइरहन्छ यदि गर्मी महिना छ भने के हुन्छ आनन्दको अनुभूति आनन्द अनुभूति प्राप्त हुन्छ यसले रसवादन पनि गराउँछ तप तप पानी अथवा तप तप छत छानोबाट चुहिएको तप तप पानीको आवाजसँगै बिहान उठेर म के गरेँ स्नान गरी स्कुल पढ्न गएँ तप तप पानीले उसलाई के गर्यो अलार्म हुन्छ नि हाम्रो मोबाइलको घन्टी बजाइदियो अनि ऊ कहाँ गयो स्कुल पढ्न गयो के गरेर पहिला स्नान गरेर भनेको नुहाएर नुहाइ धुवाइ गरेर स्कुल पढ्न गयो मानिसहरूलाई छतबाट चुहिएको तप तप पानीले पनि अलार्म बजाइदिन सक्छ क्या है त्यसैले हामीले तप तपको पनि के गर्नु पर्यो स्ट्यान्डर्ड खालको वाक्य बनाउन जान्नु पर्छ है यो भयो अनुकरणात्मक शब्द पारिभाषिक पनि सक्यो अनुकरणात्मक शब्द अब हाम्रो टुक्का छ टुक्का भनेको चाहिँ दुई वा दुईभन्दा बढी शब्दको मिलनलाई हामी टुक्का भन्छौँ दुई वा दुईभन्दा बढी शब्द सँगसँगै प्रयोग हुन्छन् क्या दुई वा दुईभन्दा बढी शब्दहरू सँगसँगै प्रयोग हुन्छन् भने त्यसलाई हामी टुक्का भन्छौँ है दुई वा दुईभन्दा बढी शब्दहरू के हुन्छन् सँगसँगै प्रयोग हुन्छन् भने त्यसलाई हामी के भन्छौँ टुक्का भन्ने काम गर्छौँ है जस्तै उदाहरणको रूपमा हेर्नुहोस् क्या टुक्काको परिभाषा मैले अघि नै भनिसकेँ दुई वा दुईभन्दा बढी शब्दहरू एकै साथ प्रयोग
दुई भन्दा बढी शब्दहरु एकै साथ प्रयोग हुनलाई हामी के भन्दा छौ टुक्का भन्दा छौ दुई वा दुई भन्दा बढी शब्दहरु एकै चोटि प्रयोग हुनलाई हामी के भन्छौ टुक्का भन्छौ जस्तै उदाहरणमा यो बढी सधैं परीक्षामा नाक काट्नु के गर्नु नाक काट्नु अर्को छ मन चोर्नु अर्को मन चोर्नु अर्को छ पुरा काट्नु यो दुईटा लेखे मैले धेरै छन् किताबमा यो यो दुईटा मात्र लेखे पुरा काट्नु क्रिया सर पुरा काट्नु पुरा टाक्नु हुन्छ है पुरा टाक्नु यो तीनटालाई अलिकति हेर्नु भएको हेर्छु म अनि काकको फूल चोर्नु एउटा राम्रो खबर छ यहाँ काकको फूलै चोर्नु होला जा है अब यहाँ दुईवा दुईभन्दा बढी शब्दहरू एकैसाथ प्रयोग हुन्छ कि न दुईटा शब्द प्रयोग भए दुईटा शब्द प्रयोग भए दुईवा दुईभन्दा बढी शब्दहरू एकैसाथ के हो प्रयोगमा आउनु चाहिँ उखान हो के अरे टुक्का हो दुईवा दुईभन्दा बढी शब्दहरू एकैसाथ आउनु चाहिँ के हो टुक्का हो दुईवा दुईभन्दा बढी शब्दहरू एकैसाथ आएर प्रयोग हुनु चाहिँ के रहेछ टुक्का रहेछ है अब हेर्नुहोस् यसको चाहिँ मिनिङ थाहा भए मात्रै आयो तपाईँलाई नाक काट्नु इज थाहा भयो नाक काट्नु भनेको के रहेछ इज्जत खानु नाक काट्नु भनेको के रहेछ इज्जत फ्याल्नु मन चोर्नु माया लाउनु मन चोर्नु भनेको के रहेछ माया लाउनु कुरा काट्नु भनेको नमान्नु नटेर्नु अथवा नमान्नु भनेको नटेर्नु अथवा भनेको नमान्नु है कुरा काट्नु भनेको काकको फुल चोर्नु साह्रै बाठो हुनु काकको फुल चोर्नु भनेको के रहेछ एकदम साह्रै के हुनु बाठो बाटो हुनु भनेको के रहेछ काकको फुल चोर्नु अब अलिकति बुझाएँ मैले तपाईँलाई यो चाहिँ दिँदैन परीक्षामा मिनिङ दिँदैन यताको मात्र दिन्छ तपाईँले वाक्यमा प्रयोग गर्न सिक्नुपर्छ सेन्टेन्स बनाउन आउनुपर्छ तपाईँलाई है यसको सेन्टेन्स बनाउन म सिकाउँछु नाकाट्नु भनेर दिन्छ यो मिनिङ तपाईँले पढ्ने हो नाकाट्नु भनेर दिन्छ मिनिङ आफै पढ्ने हो नाकाट्नु भनेको इज्जत थाल्नु तर नपढेको मान्छेले के बुझ्छ ओहो नाकै काटिएछ बर्बाद भएछ भन्ने बुझ्छ होइन नाकाट्यो इज्जत फ्यालेको जस्तै रामेको छोरी सीताले रामेकी छोरी सीताले सी एक्जाममा आठै विषय लाएर बुबाको के गरिछ नाक काटिछ बुबाको नाक काटिन्छ कि बुबाको नाक काटिन्छ छोरी फेलाउँदा होइन नाक काटेर रगाउँदा होइन इज्जत फ्यालेकै हो कि इज्जत फ्यालेको तर इज्जत फ्यालिसकेर लेख्न पाइँदैन नाक काटिसके अर्थ के बुझायो हो छोरी खेल भयो भने बाउको पनि नाक काटिँदो रहेछ भनेको बाउको इज्जत जाँदो रहेछ भने बुझ्यो कुरो बुझ्नु भने सरले एक घन्टा पढाउँदा त्यही क्वेसन विद्यार्थीले सोद्धा विद्यार्थीलाई नआएपछि के भएछ उज्यालो स्कुलको नाक काटियो उज्यालो स्कुलको कहिले नाक हुन्छ र काट्न हुँदैन नि भनेको मतलब उज्यालो स्कुलको इज्जत गयो भन्न खोज्या उज्यालो स्कुल पाउँदाको इज्जत गयो भन्न खोज्या त्यसरी पढ्नुपर्छ कुरो बुझ्नुहुन्छ नि लेख्न आउला मन चोर्नु मन भित्रीको मन कसरी चोर्न सकिन्छ हो सकिँदैन मन चोर्नु भनेको मन चोरेको होइन क्या माया लाउनु हो क्या अर्काको मनलाई आफ्नो मनमा क्याप्चर गर्नु अथवा लिनु चाहिँ के हो मन चोर्नु तर माया लाउनु भनेर दिँदैन मन चोर्नु भनेर दिन्छ रामले सीताको मन चोरेछ भनेर तपाईँले नम्बर पाउनु त होला तर सिम्पल नम्बर धेरै नम्बर पाउनुहुन्न थोरै पाउनुहुन्छ 0.5 एक नम्बरमा तर यसरी लेख्ने रामले सीतालाई सी एक्जामको आठौँ विषयमा
परीक्षामा सहयोग गरे बापत रामले सीताको मन के गरेछ चोरेछ वाह भनेको मतलब परीक्षामा सहयोग गरेर सीताको मन कसरी चोर्यो भन्ला सीतालाई के हो उसको मन बग्यो हो यसले त मलाई हेल्प गर्दो रहेछ यसले मलाई सपोर्ट गर्दो रहेछ भनेर लिखे गरी राम सीताले रामलाई मन पराएको के माया लागेको तर मनै चोरेर घरमा लिएर आएर झोलामा हालेर यसरी बुझ्नुस् है कुरा टार्नु भनेको नटेर्नु रामलाई जति पटक पढ पढ भन्दा पनि उ नमानेर कुरा टारिरहेको हुन्छ अथवा कुरा टार्ने काम गर्छ त्यसैले गर्दा उ परीक्षामा के हुन्छ फेल हुन्छ अब दिनु पर्यो नि यदि मान्छेले कुरा टार्छ र काम गर्दैन भने उ 100% के हुन्छ सक्सेस हुँदैन क्या त्यो कुराको जानकारी दिनु पर्यो काको फुल चोर्नु भनेको के बुझ्नु पर्यो मिनिङ आफूले पढ्नु बाठो हुनु अब हेर्नुहोस् काको फुल चोर्नुको मैले बनाइदिएँ है क्वेशनको उत्तर सरले गर्ने बित्तिकै सीता के गर्दिरहेछ काको फुल चोर्न सिपालु हुँदिरहेछ भनेको मतलब जुनसुकै सल पनि उसले के गर्न सक्दिरहेछ सजिलैसँग बाटो भएर गर्न सक्दिरहेछ भन्न खोजेको हो है अथवा देख्दा गीता सीधा भए पनि देख्दा गीता सोझो भए पनि ऊ काको फुल चोर्न के रहेछ सिपालु रहेछ यसको मतलब ऊ धेरै बाठी रहेछ क्या हेर्दा सीधा देखे पनि ऊ धेरै बाठी रहेछ भन्ने कुरा बुझ्यो है फेरि मैले भने गीता हेर्दा लाँदै जस्तो सोझी देखिए तापनि ऊ के रहेछ जुनसुकै काम गर्दाखेरि काको फुल चोर्न सिपालु रहेछ यसको मतलब ऊ के रहेछ बाठी रहेछ भन्न खोजेको हो फेरि काकै फुल गुणमा गएर चोरेको होइन ऊ बाठी भएको भन्ने जानकारी यहाँ देखाउँछ है त्यस्तो गरी लेख्ने वाक्य बनाउँदा है अब यो टुक्काको वाक्य बनाउन एकदम सजिलो छ अब परीक्षामा टुक्काबाट के सोच्छ अब हेर्नुहोस् है खाई बढी आउनु हुर्कनु भनेर सोध्छ ज्वरो खेल्नु समाप्त हुनु भनेर सोध्छ परले ढाकाको ग्रुपको के गर्यो ज्वरै उखालेर छाडिदियो भने चाहिँ समाप्त पारे भन्न खोजे हो कम्मर कस्नु कान काट्नु क्रिया खानु त्यसको अर्थ टुप्पी काट्नु जोगी हुनु कान खानु वाक्का लगाउनु सिटीमुर खानु मर्नु हावा खानु भनेको बिग्रिनु फेरि हावा खाएछ रामले भन्दा त्यो बिग्रेको राम गाउँतिर हावा खाँदै हिँड्छ भनेको राम बिग्रेर हिँड्यो भन्न खोजे है त्यो बुझ्नुहोस् सिटीमुर खानु भनेको सिटीमुरको अचार खाएर मर्नु हो तल्लो घरकै रामेले सिटीमुर खाएर के गरेछ गएछ भने पनि मरेछ भनेर बुझ्नु पऱ्यो है सिटीमुर खानु भनेको मर्नु श्री गणेश गर्नु सुरु गर्नु जङ चल्नु जोस आउनु आँखा चिम्लाउनु मतलब नहुनु काको फुल चोर्नु बाटो हुनु कुरा चोर्नु भित्री कुरा ओकेल्न लगाउनु यसको प्र्याक्टिस म अहिले एकछिनपछि गर्छु है वाक्यमा प्रयोग गर्ने कसरी भनेर यो धेरै छ यो तपाईँले युट्युबमा गएर क्वेसन नम्बर 3 हेर्नुभयो भने तपाईँले यसको सबै के पाउनुहुन्छ यसको अर्थ पाउनुहुन्छ है सिको क्वेसन नम्बर 3 भनेर युट्युबमा जानुहोस् हाम्रै युट्युबमा छ यो मैले सबै भनिदिएको छु र लेखिदिएको पनि छु त्यसलाई ध्यान दिएर हेर्नु होला आउँछ त्यही पनि यो वाक्यमा प्रयोग गर्ने हो मिनिङ थाहा हो भने तपाईँले गर्न सक्नुहुन्छ है अब चाहिँ लास्टमा एउटा चारमा छ उखान यो टुक्का सबै उखान दिन जान्छु लास्ट गएर हो उखान मान्छ उखान भनेको चाहिँ सूत्रात्मक फर्मुला हो है यो सूत्रात्मक वाक्य नि के हो सूत्रात्मक वाक्यलाई हामी के भन्छौँ उखान भन्छौँ फर्मुला हुन्छ नि म्याथमा मैले एक प्लस इक्वल स्क्वायर एक स्क्वायर प्लस वाई सेली प्लस स्क्वायर भनेको थियो नि त्यस्तै खालको फर्मुला नै यो उखान हो क्या हामीले डाइरेक्ट मान्छेलाई भन्न सक्दैनौँ नाच्न नजाने आइन्टेड कुर्ती लाउँछ भन्छौँ नि यो भनेको उखान हो नाच्न नजाने आइन्टेड भने के हो
काम चाहिँ के गर्न आउँदैन धाक लगाएर हिँच्छ भन्नु खोजे ओके त्यो चाहिँ उखान हामी नेपाली भाषामा प्रयोग गर्छौ यो पनि परीक्षामा सोध्छ एक नम्बरको है रातभरि करायो दक्षिणा आएर दिनभरि सरले पढाउँछ विद्यार्थीलाई केही पनि आउँदैन जसलाई भन्छ रातभरि करायो दक्षिणा आएर भनेको मतलब अरायो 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 काम छैन भन्नु खोजे हो है औटाले हानेको कुकुर बिजुली चम्कदा तर्सन छ रे भखर बाउको पैसा गोजीबाट चाहिँ 5 रुपैयाँ झिकेर आथे पुलिस देख्ने बित्तिकै तर्सिन्छ तर पुलिस त्यसको 5 रुपैयाँ हेर्न आएन क्या आफ्नो ड्युटीमा हेरेको हो यसलाई भनिन्छ औटाले हानेको कुकुर बिजुली देख्दा चम्कन्छ ऐ भखर चोरेको थियो पुलिस आइसक्यो उडाएर आयो क्या कुकुर पनि हुन्छ नि पहिले कहीँ गाडीको हावा टायर पङ्चर हुँदा पनि हामी के गर्छौँ भूकम्प आएको होला नि हो भूकम्प आएर डराउँछ क्या त्यसलाई भनिन्छ औटाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भन्न खोजेको त्यो एकपल्ट दुर्घटना परिसकेको मान्छे पुनः फेरि त्यस्तै खालको आवाजमा यस्ता अथवा त्यस्तै खालको दुर्घटनामा पऱ्यो भने मान्छे तर्सिन्छ भन्न खोजेको है त्यसैले यो चाहिँ के हो त उखान हो उखानमा के हुँदो रहेछ सूत्र जस्तै वाक्यांश हुँदो रहेछ त्यसलाई हामी के भन्छौँ उखान भन्छौँ सूत्रात्मक वाक्यलाई हामी के भन्छौँ उखान भन्छौँ अब हेर्नुहोस् यो दुईवटा उखान राख्छु म जसले म काट्छ उदाहरणमा जसले म काट्छ उसले हात चाट्छ जसले मह काट्छ उसले हात चाट्छ त्यो पनि उखान जसले मह काट्छ जसले मह काट्छ उसले हात के गर्दो रहेछ चाट्दो रहेछ है अनि अर्को छ ढुङ्गा खोज्दा देउता मिलो ढुङ्गा खोज्दा देउता मिलो ढुङ्गा खोज्दा के मिलो देउता मिलो ढुङ्गा खोज्दा के मिल्दो रहेछ देउता मिल्दो रहेछ है मिलो अर्को छ नपत्याउने खोलाले बगाउँछ नपत्याउँदो खोलाले बगाउँछ अर्को छ नमस्कारले पिङ्कु सरे झर्का नमस्कारले पिङ्कु सरे झर्का झर्का हामी हो नमस्कारले पिङ्कु सरे झर्का अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने अब हेर्नुहोस् है सर र भन्ने मैले जसले मह काट्छ उसले हात चाट्छ रामीले सी एक्जाममा ए प्लस ल्यायो र उसले बैङ्कमा ठुलो पोस्टमा जागिरी खायो जसलाई भनिन्छ जसले मह काट्छ उसले हात चाट्छ यसको मतलब जसले परिश्रम गर्छ उसले फल प्राप्त गर्छ भन्नु भयो है ढुङ्गा खोज्दा देउता मिल्नु हनुमान हनुमान युद्धको लागि के गर्दै थियो विभिन्न तरिको हतियारको खोजी गर्दै थियो अकस्मात उसले के गर्यो हतियार प्राप्त गर्यो खोजी गरेर त धेरै दिन भयो खोजी गरेको खोजी गर्दा गर्दै एक दिन उसले के गर्यो हतियार प्राप्त गर्यो जसलाई भनिन्छ ढुङ्गा खोज्दा देउता मिल्नु अथवा रामेको छोरी सीता बिरामी भएर उसलाई हस्पिटल लानको लागि डोकोमा व्यवस्था मिलाउँदै थियो अकस्मात एम्बुलेन्स के गर्यो कराउँदै कराउँदै आयो जसलाई भनिन्छ ढुङ्गा खोज्दा देउता मिल्नु डोकामा हाल्नु परेन अब अकस्मात के आइपुग्यो एम्बुलेन्स आइपुग्यो जसलाई भनिन्छ ढुङ्गा खोज्दा देउता मिल्नु लाइट उज्यालो स्कुलमा सोसियल टिचरको खाँचो थियो र हामीले पत्रिकामा विज्ञापन गरिरहेको थियौँ एक दिन सोसियल टिचर के भयो उज्यालो स्कुलमा ढोका ढकढकाउँदै म सोसियल टिचर यहाँ कोटा खाली छ भनेर आयो जसलाई भनिन्छ ढुङ्गा खोज्दा देउता मिल्नु पुग्नु भने त्यसरी हुनु होला अर्कोतिर